अहिले भर्खरै लन्च सकियो लन्चपछि नयाँ कक्षा सुरु भयो सालिनी मन नभई नभई पनि कक्षा आइन् तर उनको मन आज बच्चाहरूलाई पढाउने एकदमै थिएन बिहानैदेखि उनको पेट खराब भइरहेको थियो त्यही माथि लन्चमा मुलाको परौठा खाएपछि उनको पेटमा गुडुडुडु हुन थालिसकेको थियो ओहो अचानक यो मेरो पेटमा के भयो लाग्दैछ फेरि ग्यास भयो क्लास छोडेर बाहिर जान पनि मिल्दैन हेड सर ग्राउन्डमै हुनुहुन्छ यसो गर्नु पर्यो बिस्तारै ग्यास छोडिदिनु पर्यो सालिनी मिसले बिस्तारै ग्यास छोड्छिन् त्यो सँगसँगै उनको थोरै पट्टी पनि निस्कियो त्यहाँ नास भयो साडी त पहेँलै भयो होला अब कसरी उठ्नु यसो गर्नु पर्यो आज बच्चाहरूलाई बसी बसी, बसी पढाइदिनु पर्यो शालिनी मिसले तसो बच्चाहरूलाई पढाउनु भयो त्यतिखेरै कक्षा सकिएको घन्टी बज्यो सालिनी मिस बाहिर जानका लागि बिस्तारै उठिन् त्यतिखेरै उनको साडीबाट पट्टीको डल्लाहरू झर्न थाल्यो अरे हेर त मिसको त साडी नै शालिनी सालिनी मिस लजाएर त्यहाँबाट बाहिर गइन् तर घर आएर पनि दिउँसोको त्यो घटना बार बार सम्झिरहेकी थिइन् आफ्नो पेटलाई समातिरहेकी थिइन् उफ यो पेटलाई पनि आजै खराब हुनु थियो भोलि नन्दनी मिसको स्कुलमा फेयरवेल पार्टी छ के गरौँ म नखाइकन पनि त बस्न सोक्दिनँ पेटको के छ आज नभए भोलि ठिक भइहाल्छ तर पार्टीमा गएन भने थाहा छैन अर्को पार्टी कहिले आउँछ दबाई खाएर हेर्नु पर्यो के थाहा भोलिसम्म जाति हुन्छ कि भोलिपल्ट पनि सालिनीको पेट खराब नै रहन्छ तर फेरि पनि सालिनी तयार भएर नन्दनी मिसको फेयरवेल पार्टीमा जान्छन् र त्यहाँ पुगेर धेरै परिकारहरू देखेपछि उनले आफूलाई काबु गर्नै सक्दिनन् अति नै खान थाल्छिन् पानीपुरी ओहो कति भएन खाएको दाई एक प्लेट लगाउनुहोस् त सालिनीले लगातार पानी पूरी खाइरहेकी थिइन् त्यसपछि उनले पाउभाजी र चाउमिन पनि एकदमै ठुसेर खाइन् उनको पेट लगातार गुडगुड गर्दै थियो एउटा हात उनको पेटमा थियो त एउटा हात खानाको प्लेटमा त्यति बेलै शालिनीकी साथी अनुपा मिसले उनलाई भनिन् अरे सालिनी भयो अब अघिदेखि नै तिमीले पेट समातिरहेकी छौ जे खाइरहेकी छौ के गरौँ यार यति धेरै खानेकुरा देखेर मलाई त मुखमा पानी आएको आइ गर्छ अरे यो उल्टा सिधा खाना छोड्छौ अनि त पेट ठिक हुन्छ पेट खराब भएको बेलामा त खिचडी खानु राम्रो हो छिछि खिचडी पनि खाने चिज हो नाम सुन्दै उल्टी आउँछ सालिनी त्यो दिन पनि कसैको सुन्दिनन् र पेट भरिसकेपछि पनि खाको खाइ गर्छिन् भोलिपल्ट उनी स्कुल आइन् र त्यति बेला उनको पेट झनै खराब भयो क्लासमा पढाउँदा पढाउँदै उनको पेटमा गुडुङ गुडुङ भयो र उनी वासरुमतर्फको दिन केही बेरपछि क्लासमै आइन् तर क्लासमा पुग्ने बित्तिकै उनको पेट फेरि गुडुङ गुडुङ गर्न थाल्यो र उनी फेरि वासरूमतर्फ लागिन् त्यति बेलै सामुन्यको क्लासमा अनुफा मिसले पढाउँदै हुनुहुन्थ्यो र नजिक गएर सोध्न थालिन् के छ सालिनी ठिक त छ नि हिजो मैले नखाउँ भनेको थिएँ नि अँ यस्तो केही पनि होइन पागल म एकदमै ठिक छु त्यो त अलिकति महिला समस्या हो त्यही भएर हुन्छ म अहिले जान्छु कक्षा लिन बाँकी नै छ सालिनी केही बेर पछि बसेर त्यहाँबाट निस्किन् दिउँसो घर जाने बेलामा उनको पेट फेरि खराब भयो अरे यार के समस्या हो यो फेरि पनि पेट गुडुङ गुडुङ गर्न थाल्यो गाडीको हर्नको आवाज यत्रो ठुलो छ कि बिस्तारै ग्यास छोडिदिनु पर्यो कसैलाई पनि थाहा हुँदैन तर ग्यास छोड्ने बेलामा फेरि सालिनीको पटि बाहिर निस्क्यो र बसमा सबैजना मुख थुनेर बस्छन् त्यति बेलै एउटा मान्छे कलेज कसले सालिनी अन्जान भएर बसिरहन् र त्यति बेलै उनी घरको नजिक पुगी त्यति बेला बाटोमा केमिस्टको दोकानमा एउटा मान्छेलाई भन्दै गरेको दाजु लाउने हगिज यहाँ पाइन्छ कुरो आ, कुरो हो आ, के हो भने आमा हुनुहुन्छ गर्न सक्नुहुन्न त्यही त्यही भएर भएर चाहिँ हगिज लाउनु भनेको भनेको छ छ त्यो मान्छेको कुरा सुन्ने बित्तिकै सालिनीलाई एउटा आइडिया आयो र उनले पनि आफ्नो लागि एडल्ट हगिज किनिन् दाई एउटा मलाई पनि एडल्ट हगिज दिनुहोस् त भोलिपल्ट सालिनीले आफ्नो ब्यागमा त्यो हगिज लिएर स्कुल गइन् कक्षा सुरु हुनेवाला थियो त्योभन्दा अगाडि उनले हगिज लगाइन् र क्लासमा गएर बच्चाहरूलाई पढाउन थालिन् तर केही बेर पछि नै उनको पेट खराब भयो यो पल्ट उनले पढाउँदा पढाउँदै पट्टी गरिदिन् त्यो डाइपर लगाएको कारण यो पल्ट उनको पटी बाहिर आएन सालिनी एकदमै खुसी भइन् <laughs> ल राम्रो आज क्लासमा बस्दा बस्दै काम भयो यसलाई भनिन्छ एकतिरबाट दुई निशानी बच्चालाई पढाउने पनि भयो अनि पट्टी पनि डाइपर लगाएर सालिनी मिस खुसी त एकदमै थिइन् तर पेट खराबको जुन गन्ध हुन्छ त्यो कसैबाट लुकेन पटिको गन्ध पुरै क्लासमा फैलियो अरे यो गनाउने खालको गन्ध कहाँबाट आउँदैछ यस्तो लाग्दैछ कुनै खतरनाक जनावर क्लासमा मरेको छ के मरौ <laughs> खुब आए बढी जान्नेहरू यति धेरै गन्ध पनि छैन मेरो जति बच्चाहरूले भन्दैछन् त्यसै पनि आफ्नो गन्ध कहाँ कसैलाई नराम्रो लाग्छ त्यो दिन साँच्चै नै क्लासमा कसैलाई पनि पत्ता लागेन त्यसपछि सालिनी मिस बाँकी टिचरहरूसँग टी ब्रेकको लागि स्टाफ रुममा गइन् त्यहाँ पनि सबैलाई अचम्म खालको गन्ध आउन थाल्यो यार साँच्चै कस्तो गनाउने गन्ध छ चिया म त चिया पनि खान सक्दिनँ म त गएँ क्लासमा अघिल्लो दिन फेरि पनि सालिनीले क्लास सुरु हुनुभन्दा अगाडि ड्राइपर लगाइन् क्लास लिँदा लिँदै फेरि पनि ड्राइपरमै पट्टी गरिन् क्लासमा फेरि गन्ध फैलियो हेड सर जति बेला पनि क्लासमा आउनुहुन्थ्यो उहाँलाई पनि फोरी गन्ध आइरहेको हुन्थ्यो एक दिन उनी आएर भन्छन् यो क्लास हिजो आज किन धेरै गराउँछ मलाई त यहाँ सास सासफेर्नै गाह्रो भइसक्यो पिउन हेर त त मुनि छैन पिउनले पुरै कक्षाको छानबिन गरे तर उनले केही पनि भेटेनन् तर त्यो दिन क्लासमा यति धेरै गन्ध थियो कि स्टुडेन्टहरूले पनि क्लासमै बमिट गर्न थाले यो सबै देखेर सालिनीले मनमनै नै हाँस्दै भनिन् <laughs> <laughs> बच्चाहरू मलाई पक्रिन मुस्किल मात्रै होइन ना, नाम छ तर भनिन्छ नि झुटो कुरा कति दिन लुक्छ र एक न एक दिन सबैको सामु साँचो कुरा आउँछ नै स्कुलको लेडिज वासरुममा त्यो चप्रासनलाई डाइपरको प्याकेट मिल्छ अघिल्लो दिन जब सालिनी मिस स्कुलको सामुन्नेको दोकानबाट एडल्ट डाइपर किन्दै थिइन् र त्यति बेलै चप्रासनले त्यो किन्दै दे गरेको देख्छिन् अरे यो सालिनी मिसले एडल्ट डाइपर किन किनिरहेकी छिन् पक्कै पनि केही न केही के त गडबड छ यिनी माथि नजर राख्नु पर्यो दिउँसो क्यान्टिनमा छोला सोला बर्गर स्यान्डविच खाइसकेपछि वासरुमतिर सालिनी डाइपर बोकेर लाग्न थालिन् र लगाएर बाहिर आइन् त्यो चप्रासनले उनलाई यो सब गरेको सबै देखिन् ओ भनेपछि सालिनी मिसले क्लासमा गन्ध फैलाउनुहुन्छ त्यो दिन सालिनी मिसको पेट ज्यादै नै खराब थियो उनलाई पखाला चलिसकेको थियो जसका कारण उनले डाइपर भरेकी भरेथिन् पट्टी गरेकी गरे गरेथिन् कक्षा कोठामा यति धेरै दुर्गन्ध फैलिएको थियो कि एउटा छात्रा त बेहोस नै भइन् ओहो को होला यो छेर्ने सधैँ एक दिन होइन दुई दिन होइन हिम्मत छ भने अगाडि आऊ त्यति बेलै त्यहाँ चप्रासन आउँछिन् र भन्छन् मलाई थाहा छ यो कसको काम हो सालिनी मिसको ओ गड अब यो कुरा कसरी थाहा भयो अब त मेरो पोल खोलियो बेहोश भएकी छात्रालाई मेडिकल रुममा लगियो प्रिन्सिपल अनुफामी सबैजना त्यहाँ आउनुभयो र ती सबले सालिनी मिसलाई खुबै सुनाए सालिनी मैले तिमीलाई जहिले भन्ने गर्थे तर तिमीले मेरो कहिल्यै सुनेनौ मलाई तिमीबाट यस्तो नराम्रो आशा चाहिँ थिएन छि सालिनी तिमी एउटा शिक्षक भएर यस्तो गर्ने छि सालिनी तिमी यतिसम्म चाहिँ गर्छौ जस्तो लागेको थिएन तिम्रो यस्तो हरकतको कारण तिमीलाई एक महिनाको लागि सस्पेन्ड गरिन्छ सालिनीलाई आफ्नो कर्तूतप्रति एकदमै पस्तावा थियो र उनी लजाउँदै रुदै भन्न थालिन् मलाई माफ गरिदिनुहोस् म मा मेरो कर्तुतप्रति एकदमै लज्जित छु सबैजनाले माफ गरिदिनुहोस् प्लिज किन खानाको पछाडि यति साह्रो पागल छु केही छैन सालिनी म तिमीलाई डक्टरकोमा लिएर जान्छु र आजबाट तिमीलाई यताउति जेपाइतै खान बन्द अँ मैले सम्झेँ आजबाट म कहिले पनि उल्टो सिधा खान्दिनँ त्यसपछि सालिनी एकदमै सुध्रिन् र उनले जे पाइतै खान छोडिन् अब उनी जे पनि खान्छिन् लिमिटमा खान्छिन् अब उनको पेट सधैँ स्वस्थ हुन्छ हेडसरले पनि उनको सस्पेन्सन क्यान्सल गरिदिनुभयो र अब शालिनिमिस खुसी खुसी आफ्नो कक्षा कोठामा रमाइलोसँग कक्षा सञ्चालन गर्छिन् र पढाउँछिन् पारुल दस वर्षको एकजना सोझो केटी थियो उसको शिरमा कपाल का नउम्रेको कारण ऊ चिन्डे थियो छिमेकी आफन्त र साथीभाइहरू सबैजनाले पारुललाई चिन्डे या तक्लु भनेर बोलाउँथ्यो कहिलेकाहीँ पारुल यो कुरा सुनेर धेरै दुखित हुन्थ्यो हेर पूजा हिजो मम्मीले मार्केटबाट मेरो लागि नयाँ पिन ल्याइदिनु भयो अरे शीतल यो हेयर पिन त कति राम्रो छ मलाई पनि यस्तो पिन मगाइदिन्छौ अँ हुन्छ अरे अरे सम्हालेर हेर भुइँमा झारिदियो चिन्डे यता आइजा हुन्छ आउँदैछु यो हेयर पिन उठाएर दे थ्याङ्क यू तँलाई पनि चाहियो भने एक सेट मगाइदिउँ होइन मलाई पर्दैन तँ पनि पागल छ शीतल यो चिन्डेले यो हेडफोन टाउकोमा कसरी लाउँछ यो त चिन्डे हो चिन्डे अरे मैले त बिर्सिरहेको थिएँ यो चिन्डे टक्ली हो भनेर त्यति नै बेला क्लास टिचर त्यहाँ आइपुग्छ र सबैजना खडा हुन्छ गुड मर्निङ नानीहरू आज तिमीहरूलाई एउटा खुसीको खबर छ हाम्रो स्कुलमा एउटा ठुलो लेभलको फेसन सो हुन गइरहेको छ त्यसै कारण तिमीहरू सबैजना यसको तयारी गर वा फेसन सो त्यसो भए त सबैभन्दा राम्रै म देखिन्छु अरे शीतल तँ त साह्रै घमण्डी छस् हामी पनि त राम्रै देखिन सक्छौ त आफ्नो बारेमा मात्र किन सोच्छस् यो त राम्रो कुरा होइन <laughs> अरे होइन होइन मेरो त्यो मतलब होइन तिमीहरू पनि सुन्दर हुन सक्छौ तर म एउटा रिच फ्यामिलीबाट बिलोङ गरेको कारणले मेरो आमा बाबाले मेरो लागि त महँगो ड्रेस किनिदिनुहुन्छ तेरो मम्मी पापा त जब गर्नुहुन्छ होइन तेरो लागि त यत्रो महँगो ड्रेस किन्नु सक्दैन मेरो त कपाल पनि कति लामो र सुन्दर छ म त पार्लरमा गएर मेरो कपाललाई जुनै पनि स्टाइलमा बनाउनु सक्छु तिमीहरूको त कपाल पनि कति छोटो छोटो त्यो चिन्डे पारुलको जस्तै शीतलको यो कुरा सुनेर पूजा रिसाउँछ तर उसले त्यति बेला केही पनि भन्दैन पारुल रुदै घर जान्छ खै कस्तो स्कुलमा मेरो नानीको एडमिसन भयो सबै नानीहरूले यसको मजाक उडाउँछ कहिलेसम्म सहने बडो मुस्किलले यो स्कुल पाएको छ हाम्रो बजेटमा पनि छ आखिर नानीहरू हो नानीहरू त एकअर्कामा मजाक उडाइरहन्छ नि छोरी पारुल हामी कसैको कुरामा नराम्रो मान्नु हुँदैन हामीले यसरी अरूको कुरामा नराम्रो माने भने जिन्दगी बिताउनु गाह्रो पर्छ नानी अर्को दिन पारुल स्कुलको लागि निक्लियो तर ऊ सधैँ जुन बाटो भएर जान्थ्यो यहाँबाट नगएर ऊ अर्को बाटो भएर आज स्कुल जान्छ तर उसले मन पनि सोच्छ थाहा छैन आज मलाई किन स्कुल जानै मन छैन मसँग किन यस्तो भयो मेरो टाउकोमा कपाल किन छैन मेरो पनि टाउकोमा कपाल भएको भए म कति सुन्दर देखिन्थ्यो होला र मेरो मजा कसैले उडाउँदैन थियो तब पालले कसैले बोलाएको आवाज सुन्छ बच्चा म यो खाल्डामा पसेको छु मलाई कसैले मद्दत गर अरे तपाईँ को हुनुहुन्छ पर्खिनुहोस् म तपाईँलाई बाहिर निकाल्छु अँ उसलाई बचाउनुको लागि त मलाई एउटा डोरी चाहिन्छ अब के गर्नु अँ त्यहाँ पर एउटा डोरी रहेछ जसोतसो पारुलले त्यो डोरीको सहायताले उसलाई बाहिर निकाल्छ तिमीलाई धेरै धेरै धन्यवाद बहादुर केटी तिमीले मलाई खाल्टाबाट निकालेर मेरो ज्यान बचायो केही छैन तपाईँ समस्यामा हुनुहुन्थ्यो अनि मेरो आमाले भन्नुहुन्छ समस्याको बेलामा सबैलाई सहायता गर्नुपर्छ अनि तपाईँ यो खाल्टामा कसरी पस्नुभयो मेरो नाम सोफिया हो र म एउटा जादु हुँ हिजो राति जब म घर जाँदै थिएँ रातिको अन्धारोमा मैले यो खाल्टा देखिनँ र मा म यो खाल्टामा पसेँ यदि तपाईँ जादु गर्ने हो भने तपाईँ यो खाल्टाबाट किन बाहिर आउन सक्नु भएन किनकि मेरो जादु अरूको लागि मात्र काम गर्छ म आफूमाथि आफ्नो जादुलाई प्रयोग गर्नु सक्दिनँ तिमीले मेरो सहायता गरेको छौ भन तिम्रो लागि म के गर्न सक्छु तिमीलाई केही चाहिएको छ भने म जादुको सहायताले तिमीलाई त्यो दिन सक्छु तपाईँ जादुले जे पनि दिन सक्नुहुन्छ अँ अवश्य यदि मेरो जादुबाट त्यो हुन्छ भने म तिमीलाई दिन्छु के तपाईँले मेरो टाउकोमा कपाल उमार्नु सक्नुहुन्छ सबैजनाले मलाई स्कुलमा चिन्डे भनेर जिस्काउँछ मेरो स्कुलमा फेसन सो हुन गइरहेको छ बस यति कुरा भइहाल्छ जादु गर्ने छडी घुमायो शिरमा लामो कपाल आयो र हेर्दा हेर्दै पारुलको शिरमा लामो र सुन्दर कपाल आयो अब ऊ चिन्डु थिएन पारुल तिम्रो शिरमा अस्ति कपाल छ भनेर कसैलाई नभन्नु जब समय आउँछ सबैले आफै थाहा पाउँछ तिमीले अहिले सबैलाई यो भन्नु तिमीले शिरमा विग लगाएको छौ अहिले तिमी स्कुल जाऊ यदि तिमीलाई मेरो जरुरत पर्यो भने मलाई तिनपल्ट आवाज दिनु म तिम्रो अघि हुनेछु थ्याङ्क थ्याङ्क्यु जादुगर्नी आन्टी तपाईँ कति असल हुनुहुन्छ पारुलको शिरमा कपाल आउँछ र ऊ धेरै खुसी हुन्छ र त्यसपछि ऊ स्कुल जान्छ र उसले सबैलाई यही भन्छ कि उसले आफ्नो शिरमा विग लगाएको छ र सबैजना हाँस्छ विग लगाएर के हुन्छ हुन त त्यो चिन्डे नै छ छैन पारुलले शीतलको कुरालाई नराम्रो मान्दैन <laughs> पारुल घर गएर आफ्ना आमा बाबालाई सबै सच्चाइहरू बताउँछ केही दिनपछि फेसन सो हुन्छ र ऊ सुन्दर तयार भएर फेसन सोको लागि स्कुल जान्छ शीतलले पनि महँगो ड्रेस र महँगो हेयर स्टाइल गरेको थियो पूजाको मनमा शीतलको लागि घृणा थियो पूजाले उसँग आफ्नो अपमानको बदला लिन चाहन्थ्यो शीतल आफ्नो कपालमा धेरै घमन गर्छ होइन आज म त्यसको कपालमा यो गम लगाएर त्यसको सबै कपाल बिगारिदिन्छु ताकि त्यसले फेसन सोमा भाग लिन नपाओस् शीतल तेरो कपाल त साह्रै राम्रो देखिरहेको छ तेरो कपालमा जुन पिन लागेको छ त्यो मिलाइदिऊ सायद त्यो झर्न लागेको छ कहाँ झर्न लागेको छ मिलाइदिए त पूजाले जानी जानी आफ्नो हातमा भएको गमको डब्बा शीतलको कपालमा लगाइदिन्छ ओ सरी शीतल मेरो हातमा त गमको डिब्बा थियो तिम्रो सबै कपालमा लाग्यो मलाई माफ गरिदेऊ मैले जानीबुझी गरेको होइन पूजा केही समयमा फेसन सो सुरु हुनेवाला छ तैले मेरो सबै कपाल बिगारिदिइस् हेर मेरो सबै कपालहरू टास्स्यो मलाई कस्तो नराम्रो देखियो अब म के गर्नु शीतल <laughs> रुन थाल्छिन् सबै नानीहरू फेसन सोको लागि हलमा जान्छ शीतल क्लासमा एक्लै बसिरहेको हुन्छ तब पारुल त्यहाँ आउँछ र उसलाई सबै कुराहरू थाहा हुन्छ तिमी चिन्ता नगर म अहिले नै जादु गर्ने आन्टीलाई बोलाउँछु र उसले तिम्रो कपाल ठिक गरिदिन्छ पारुलले जादु गर्नेलाई आवाज दिन्छ र ऊ त्यहाँ आइपुग्छ पारुल शीतलले त जहिले पनि तिम्रो मजाक उडाउँछ तर पनि तिमी उसलाई सहायता गर्न चाहन्छौ तर यसको लागि एउटा शर्त छ यदि मैले शीतलको कपाल ठिक गर्यो भने तिमी फेरि पनि चिन्डे हुनुपर्छ जादु गर्ने आन्टी केही छैन तपाईँ मलाई फेरि पनि चिन्डे गरिदिनुहोस् तर मेरो साथीको कपाल ठिक गरिदिनुहोस् शीतलले पारुलको सबै कुराहरू सुनिरहेकी थिइन् यसको मतलब पारुलको कपाल असली हो उसले विक लगाएको होइन पारुललाई मैले धेरै घृणा गरेँ र उसको मजाक पनि उडाएँ तर ऊ मेरो लागि फेरि पनि चिन्डे हुनु तयार छ साँच्ची नै म कति नराम्रो रहेछु पारुल कति राम्रो रहेछ जादुगर्नी आन्टी तपाईँ यस्तो केही नगर्नुहोस् तपाईँ पारुललाई फेरि पनि चिन्डे नगरिदिनुहोस् म फेसन सोमा भाग लिदिनँ मेरो कपाल यस्तै होस् चिन्ता नगर शीतल मैले त पारुलको परीक्षा मात्र लिँदै थिएँ म यस्तो केही पनि गर्दिनँ म त तिमीलाई यो सिकाइरहेको थिएँ कि कसैसँग पनि ईर्ष्या नगर्नु ईर्ष्या गर्नु नराम्रो हो पारुल तिमी साँच्ची नै संस्कार नानी रहेछौ तिम्रो आमा बाबाले तिमीलाई राम्रो संस्कार दिएको रहेछ यसै कारण तिम्रो कारणले गर्दा म शीतलको कपाल ठिक गरिदिन्छु जादुगर्णीले शीतलको कपाल ठिक गरिदिन्छ मलाई माफ गरिदेऊ पारुल मैले जहिले पनि तिम्रो मजाक उडाएँ मेरो आफ्नो साथी पूजाले मसँग गलत व्यवहार गर्यो म सबैलाई बताउँछु कि तिमी कति राम्रो छौ पारुल अब म जान्छु अब म केही समयको लागि यहाँबाट टाढा जाँदैछु अब तिमीले मलाई भेट्न सक्दैनौ म जब फर्केर आउँछु म तिमीलाई अवश्य नै भेट्नेछु पारुल र शीतल धेरैजना मिलेर प्रसिंस नै भाग लिन्छ शीतलले सबैजनालाई पारुलको बारेमा बताउँछ शीतलले पूजासँग बात गर्न छोडिसकेको थियो किनभने पूजाले जानी जानी ठुलो गल्ती गरेको थियो त्यो दिनदेखि पारुल र शीतल राम्रो साथी हुन्छ पारुलले सधैँ अरूको सहायता गरेको थियो र जसले अरूलाई सहायता गर्छ सधैँ उसँग राम्रो हुन्छ बेस्ट बॉडीज हेलो फ्रेंड्स थैंक्स फॉर वॉचिंग दिस वीडियो अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक सब्सक्राइब कॉमेंट्स करे इस वीडियो पर और हाँ शेयर करना भी ना भूलें और भी मज़ेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाए देखते रहिए best buddies <laughs> <laughs> <laughs>